यही रणनीति अगाडि बढ्यो भने तपाईँ देखिरहनु हेरिरहनु होला, यही रणनीति अगाडि बढ्यो भने तपाईँको नेपालमा विदेशी सेनाको ग्राउन्ड बन्नेछ र त्यो बनिसकेपछि तपाईँको द्वन्द्वग्रस्त क्षेत्र बन्नेछ। यो क्षेत्रका चाहिँ तपाईँको चाहिँ क्षेत्रीय शक्तिहरूको बिचमा, यो क्षेत्रका मुलुकहरूको बिचमा तपाईँको एउटा प्रकारको द्वन्द्वको परिस्थितिमा जानेवाला छ। यो युद्धको स्ट्राटेजी हो, युद्धको स्ट्राटेजीले संविधान भत्काउनु खोज्छ, युद्धको स्ट्राटेजीले पटक पटक चाहिँ सरकार भत्काउनु खोज्छ, युद्धको स्ट्राटेजीले द्वन्द्व मचाउनु खोज्छ, चाहिँ युद्धको स्ट्राटेजीले अस्थिरता अराजता मचाउनु खोज्छ। मोमेन्टको एउटा चरणमा, कुनै पनि मोमेन्टको मोडमा, जुनसुकै मोडमा, जुनसुकै अवस्था पनि परिस्थिति पनि सामना गरेर अगाडि बढ्ने कुरा होइन। त्यस कारण यो मोमेन्टका स्वरूपहरूको सन्दर्भमा, कहिले सडकमा होला, कहिले सदनमा होला, कहिले सरकारमा होला, यो स्वरूपहरूमा जुन जुन परिस्थितिमा जहाँ जस्तो परिस्थिति आइपर्छ त्यही अनुसारको सामना गर्दै जाने कुरा हो। शान्ति प्रक्रिया विरोधीहरूलाई पनि, शान्ति प्रक्रियाका विपक्षमा रहेकाहरूलाई पनि के त भन्दाखेरि 47 सालको संविधानमा लैजान्छु भन्ने प्रलोभन देखाएर द्वन्द्व क्रिएट गराउने नियत हो, यो चाहिँ आशय हो, त्यो स्ट्राटेजी हो। देव गुरुङ सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ। धन्यवाद। अब माओवादीको सत्ता समीकरणमा जो यो उथलपुथल आयो नि, अविश्वासको कारणले आयो भन्ने छन् होइन, तपाईँहरूको बुझाइ चाहिँ के रह्यो? अब हाम्रो बुझाइ चाहिँ अहिले अब यो त्रिशङ्कु संसदमा अब 51% खेलमा सत्ता पक्ष र विपक्ष भनेर चाहिँ गइरहेको अवस्थामा अब सरकार परिवर्तन हुने कुरा, समीकरणहरू परिवर्तन हुने कुरा, अदलाबदली हुने कुरा मात्रै त ठुलो विषय होइन, तर अहिले अब नेपाली कङ्ग्रेस र एमालेको बिचमा अस्ति मध्यरातमा जुन 7 बुँदे सहमति गऱ्यौँ भनेर चाहिँ जुन प्रचारमा आइरहेको चाहिँ छ, त्यो विषय सरकार परिवर्तन गर्ने विषयमा मात्रै सीमित नरहिकन चाहिँ अहिले मुलुकले प्राप्त गरेको बृहत् शान्ति सम्झौता, 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन, बृहत् शान्ति सम्झौताको परिणामस्वरूप जे जस्ता उपलब्धिहरू प्राप्त भएका चाहिँ छन् ती सबै उपलब्धिहरू गुम्नेर गुमाउने दिशातर्फ संविधान संशोधन गर्ने भन्ने ढङ्गले जसरी चाहिँ आइरहेको चाहिँ छ, यो हेर्दाखेरि यो घोर पक्षगामी प्रतिगामी दिशाबाट यो सुरु भएको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो घोर राष्ट्रियताको कोणबाट हेर्दाखेरि पनि, डेमोक्रेसीको कोणबाट हेर्दाखेरि पनि यो घोर राष्ट्रघाती र जनघाती अथवा चाहिँ जनहित विपरीत अलोकतान्त्रिक छ भन्ने देखिन्छ र पक्षगामी छ भन्ने देखिन्छ। किन त भन्दाखेरि हो, संविधानमा सीमाहरू त छन्, कमी कमजोरीहरू त छन्, समयक्रममा सुधार गर्दै लानु त पर्नेछ, तर संविधान संशोधन गर्ने भनेको डेमोक्रेटिक विधिबाट सदनमा भएका दलहरूको बिचमा आपसी सहमतिबाट संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने कुरा हो। तर त्यो प्रक्रियाबाट नगइकन चाहिँ मध्यरातमा 2 दलको बिचमा लुकामरी अथवा चाहिँ लुकी छिपी कन्सपिरेसीको थ्योरीबाट जसरी संविधान संशोधन गर्ने, यो पछिल्लो समयमा बृहत् शान्ति सम्झौता पश्चात जे जति उपलब्धिहरू भएका चाहिँ छन् ती उपलब्धिहरूलाई नै संशोधन गर्ने भन्ने ढङ्गले जसरी आइरहेको छ, त्यसले गर्दाखेरि यो घोर पक्षगामी दिशाबाट सुरु भएको छ भन्ने देखिन्छ। त्यति मात्रै होइन, मल्टिपार्टी डेमोक्रेसी को सन्दर्भमा समेत पनि 2-पार्टी सिस्टममा लैजाने, मल्टिपार्टी डेमोक्रेसी भनेर धेरै दलहरू खेले, त्यस कारणले 2-पार्टी सिस्टममा लैजानुपर्छ भनेर जसरी चाहिँ कुराहरू आइरहेको चाहिँ छ, यी सबै कुरा जोडेर हेर्दाखेरि यो घोर पक्षगामी प्रतिगामी र राष्ट्रघाती छन् भन्ने देखिन्छ। त्यस कारण यो विषयमा हाम्रो चिन्ताको विषय हो, एउटा पोइन्ट त्यो। अर्को कुरा, बृहत् शान्ति सम्झौता सम्पन्न गर्नुपर्नेछ, बृहत् शान्ति सम्झौताको बारेमा टिआरसी चाहिँ कम्प्लिट गर्नुपर्छ, विधेयक कम्प्लिट गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा पनि यो परिघटना घटेको छ। अर्को परिघटना के घटेको छ त भन्दाखेरि, अब सरकारले सुशासन कायम राख्नुपर्छ भनेर चाहिँ सुशासन नीति लिएर अगाडि बढिरहेको सन्दर्भमा भ्रष्टाचार विरोधी अभियानहरू चलिरहेको अवस्थामा, खास गरी भुटानी शरणार्थी सम्बन्धी विषयलाई लिएर जसरी अनुसन्धानहरू चलिरहेको चाहिँ छ, त्यो क्रममा चाहिँ बालकोट तानियो, उता चाहिँ बुढानी नीलकण्ठ तानियो, नेताहरू तानियो भन्ने ढङ्गले जुन ढङ्गले बाहिर प्रसारमा आइरहेको चाहिँ छ, र त्यसले पनि तपाईँको चाहिँ यो सरकार परिवर्तन गर्ने ढङ्गले जसरी आइरहेको छ, यी सबै कुरा हेर्दाखेरि यो सुशासनको विरुद्धमा पनि छ,
होइन सुशासनको विरुद्धमा पनि छ, डेमोक्रेसीको विरुद्धमा पनि छ, राष्ट्रिय अस्मिताको विरुद्धमा पनि छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो घोर प्रतिगामी दिशातर्फ रहेको हुनाले हामीले त्यही रूपले मूल्याङ्कन गरिरहेका छौँ। अब जस्तो 47 संविधान पुनर्स्थापना गरेपछि काङ्ग्रेस एमालेको जो यो नयाँ सत्ता समीकरण छ, यो माओवादीलाई मान्ने कति हुन्छ? अब त्यही त, माओवादीले यसैलाई अस्वीकार गरेर चाहिँ तपाईँको जनविद्रोहमा लागेको हो, जनयुद्धमा लागेको हो। 10 वर्षसम्मको जनयुद्ध पश्चात चाहिँ 47 संविधानलाई रिभ्यू गरेर चाहिँ नयाँ संविधान बनाउन तयारी भएकै कारणले गर्दाखेरि वृहत शान्ति सम्झौता गरेर यो प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ वृहत शान्ति सम्झौताको जगमा यो अहिलेको चाहिँ जो कोर्स अगाडि बढेको हो र त्यही कोर्सको आधारमा 72 संविधान बनेको हो चाहिँ। यद्यपि त्यो संविधानमा सम्झौताको संविधान भएको हुनाले सीमा कमी कमजोरीहरू नभएको होइन, सीमा छन्, कमी कमजोरीहरू छन्, तर त्यो चाहिँ समयक्रममा सुधार गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्ने भनेर जहिले पाए उहिले पनि हुँदैन। राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, समग्र परिस्थितिहरू हेरेर मात्रै संविधान संशोधनको मुद्दा उठाउनुपर्छ। यदि जहिले पाए उहिले संविधान संशोधनको मुद्दा उठाउन थाल्यो भने त्यो के हुन्छ त भन्दाखेरि त्यो पान्डोराको बक्स हुन जान्छ र अनिर्णयको बन्दी हुन जान्छ र तपाईँको त्यो स्थितिमा अराजक, अस्थिरता र वैधानिक रूपले रिक्तता आदि लगायतका थुप्रै सङ्कटहरू, समस्याहरू पैदा हुन थाल्छ। ठिक त्यस्तो प्रकारको स्थितिमा नै बढीभन्दा बढी बाह्य शक्तिहरू खेल्ने गर्दछन् चाहिँ। त्यसो भएको हुनाले यसले चाहिँ यो भेटिक समयमा भेटिक ढङ्गले जुन ढङ्गले विषय उठान गरेको छ त्यसले गर्दाखेरि पनि यो राष्ट्रघाती छ भनेर भनेको चाहिँ, यो जनविरोधी मात्रै होइन यो राष्ट्रघाती पनि छ भनेर भनेको चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो यो सबैलाई जोडेर हेर्दाखेरि यो राष्ट्रघाती पनि छ, जनघाती पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो लाइनको हिसाबले भन्नुपर्दाखेरि निरन्तर रूपले डेमोक्रेसीको रक्षा गर्ने हो, राष्ट्रियताको रक्षा गर्ने हो, सुशासन कायम राख्नलाई पहल गरिरहने हो, प्रयास गरिरहने हो। त्यसैको लागि कहिले सरकारबाट, कहिले सदनबाट, कहिले सडकबाट प्रयास जारी राख्नुपर्छ भन्ने मान्यता हो, एउटा त्यो। अब दोस्रो कुरा, सरकार गठनको कुराको हिसाबले त्रिसङ्घको संसदको कुरा हो। अब 51% खेलमा गइरहेको अवस्थामा 51% जसले पुर्याउँछ, सरकार चेन्ज गर्ने कुरा, अदला बदली गर्ने कुरा त्यति धेरै नयाँ विषय होइन। यो चाहिँ यो चलिरहेकै प्रक्रिया हो, चलिरहेकै विषय हो। त्यस कारणले गर्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा 51% खेलको हिसाबले सरकार परिवर्तन हुने कुरा त ठुलो विषय होइन, तर यसको नाममा चाहिँ जुन ढङ्गले साइडमा जुन खालको सम्झौता गरेर मध्यरातमा जसरी कन्सपिरेसीको रूपमा, षड्यन्त्रको रूपमा जसरी सम्झौता गरेर विषयहरू अगाडि आइरहेको छ, यो विषय भने निश्चित रूपले गम्भीर प्रकारको आपत्तिजनक विषय हो। त्यसले नेपालको डेमोक्रेटिक मुभमेन्टलाई पनि ड्यामेज गराउँछ र त्यसले चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई पनि ड्यामेज गराउँछ भन्ने लाग्छ। सत्ता समीकरणबाट 81 होइन, थाहा पाएर होस् या नपाएर होस्, तपाईँहरूलाई सत्ताबाट निकालियो होइन। सबभन्दा ठुलो पार्टी तपाईँहरूको सत्ता समीकरणमा एमालेसँग यो कुराको जवाब माग्नुभयो कि भयो? होइन, यो त सरकारमा रहने या नरहने, सरकार प्रतिपक्षमा जाने या सडकमा जाने, के हुने भन्ने कुरा त यो व्यवस्थाभित्र, यो सिस्टमभित्र मिल्ने कुरा मिल्नेहरूको बिचमा सरकार बन्न सक्छ। गणितीय रूपले 51% पुरायो सरकार बन्न सक्छ, अरू प्रतिपक्षमा जान्छन्। यो त नर्मल प्रक्रिया हो, यो स्वाभाविक प्रक्रिया। तपाईँको सत्ता समीकरणमा पुगेको थियो नि त त्यो। यो त कुनै नयाँ कुरा होइन, यो त कुनै ठुलो कुरा विषय होइन, यो त चलिरहने प्रक्रिया हो, पहिलेबाटै भनिरहेकै विषय हो होइन। सके सबै मिलेर गरौँ, मिलेर गर्न सकिँदैन भने मेजोरिटी जसले पुऱ्याउँछ उनीहरू मेजोरिटी पुऱ्याएर गर होइन। तर अब माओवादीको विरोध गर्नुपर्छ भन्ने नाममा, माओवादीलाई समाप्त गर्नुपर्छ भन्ने नाममा संविधानमाथि आक्रमण किन, राष्ट्रियतामाथि आक्रमण किन, डेमोक्रेसीमाथि आक्रमण किन, मल्टिपार्टी डेमोक्रेसीमाथि किन आक्रमण गर्ने होइन। यो त पुरै सर्वसत्तावादी ढङ्गले, दुई दलीय सर्वसत्तावादी ढङ्गले जाने खालको दिशामा गयो। त्यस कारणले गर्दाखेरि हाम्रो आपत्ति के हो त भन्दाखेरि डेमोक्रेसी र राष्ट्रियतामाथिको आक्रमण र सुशासनमाथिको आक्रमण होइन। सुशासनको लागि भनेर चाहिँ कुरा चाहिँ गर्ने, खुब गर्ने, तर जब चाहिँ भुटानी शरणार्थी लगायतका कतिपय गिरिबन्धु टी लगायतका कतिपय इस्युहरूमा जब छानबिन सुरु गरिसकेपछि अनि त्यो प्रकारको चाहिँ जुन प्रकारको चाहिँ एउटा चाहिँ स्थिति देखिरहेको छ, कोलिसन चेन्ज फेन्ज गर्ने, भ्रष्टाचारलाई छोपछाप गर्ने खालको जुन ट्रेन देखिरहेको छ, त्यो सुशासनको विरुद्धको त के उचित रह्यो त,
के अर्थ रह्यो त्यसको? अब यो सरकार कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सुशासनको विरुद्धमा पनि छ, डेमोक्रेसी र राष्ट्रियताको विरुद्ध पनि छ भन्ने हो। जस्तो गिरीबन्धु र भुटानी नक्कली भुटानी शरणार्थी, यो दुईवटा केसले मात्रै एमाले काङ्ग्रेसलाई अहिले जोडेको हो त? अब मैले भनिहालेँ नि, पहिलो कुरा त यो अब बृहत् शान्ति सम्झौताको जो अहिलेसम्मको यात्रा हो, बृहत् शान्ति सम्झौतालाई उल्टाउन चाहने खालका देशी विदेशी प्रतिगामी शक्तिहरू त्यसको विरुद्धमा लागिरहेकै थिए, बृहत् शान्ति सम्झौताको विरुद्धमा लागिरहेकै थिए, होइन? विगत कालमा संविधानमा संविधान निर्माणको क्रममा जसरी सहमति सम्झौता गरेर संविधान निर्माण भएको थियो, कतिपय शक्ति केन्द्रहरूलाई त्यो मन परिरहेको थिएन, चाहिँ त्यसलाई उल्टाउन चाहन्थे, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यसको लागि अहिले चाहिँ के देखियो त भन्दाखेरि, घटनाक्रमले अहिले हेर्दाखेरि शान्ति प्रक्रियालाई उल्टाउने, बृहत् शान्ति समुदायलाई डेभलप गराउने, शान्ति प्रक्रियालाई उल्टाउने र त्यसको जगमा आएका जे जति परिवर्तनका मुद्दाहरू छन् ती परिवर्तनका मुद्दाहरूलाई संशोधन गरेर चाहिँ विस्थापित गरिदिने भनेर जसरी आयो त्यसले के देखायो त भन्दाखेरि, शान्ति प्रक्रियालाई उल्टाउने र 47 सालको संविधानमा लैजाने प्रकारको ट्रेन देखियो। यो ट्रेन भनेको डेमोक्रेसीको हिसाबले पक्षगामी हो, पछाडि फर्कने हो। राष्ट्रियताको दृष्टिकोणले के हुन्छ भन्दा, संविधानको मुद्दामा त्यो ढङ्गले हात हाल्न थालिसकेपछि, त्यो पनि कन्सपिरेसीको थ्योरीबाट हात हाल्न थालिसकेपछि स्वाभाविक ढङ्गले के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको बहस लम्बिँदै जान्छ, एउटा द्वन्द त्यसले प्रकारान्तरले एउटा चाहिँ द्वन्द पैदा हुँदै जान्छ, पान्डोराको बक्स जस्तो हुन थाल्छ, अनिर्णयको बन्दी हुन थाल्दछ। ठिक यही अवस्थामा एउटा चाहिँ अराजक र अस्थिरता क्रिएट हुँदै गइसकेपछि विदेशी शक्ति केन्द्रहरूलाई खेल्ने ठाउँ पाउँछ। 51% सरकार बनाउन पाउने, 2/3 चाहिँ संविधान संशोधन गर्न पाउने, यो नियममा रहेर संविधान संशोधन भएपछि तपाईँहरूलाई त्यो कुरा पाच्चे हुने कि नहुने? होइन, त्यही त मैले अघिदेखि नै भनिरहेको छु, होइन? यो चाहिँ प्रक्रियाको बारेमा जसरी संविधान संशोधन गरेर शान्ति प्रक्रियाका उपलब्धिहरूलाई उल्टाउने भनेर जसरी चाहिँ उल्टाउने कोणबाट जो आएको चाहिँ छ, होइन, त्यसले त शान्ति प्रक्रियालाई उल्टाउने भयो, होइन? 63 सालमा जुन बृहत् शान्ति सम्झौता गर्यो, 10 मुद्दे सम्झौता गर्यो, त्यो सम्झौतालाई उल्टाउने वेमा गयो यो चाहिँ त, होइन? उल्टाउने वेमा गयो। त्यति मात्र होइन, मल्टिपार्टी डेमोक्रेसी पनि सिद्ध्याउने वेमा गयो, किन दुई दलीय प्रणालीमा लैजाने भनेपछि त मल्टिपार्टी डेमोक्रेसीलाई सिद्ध्याउने वेमा जाने भयो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो डेमोक्रेसीका रूपहरू सबैलाई जे जति उपलब्धिहरू भएका थिए, धर्मनिरपेक्ष, समानुपाती, समावेशी लगायतका चाहिँ तपाईँको चाहिँ सङ्घीय प्रणाली, स्वायत्तताको प्रणाली, विशेष अधिकार, अग्र अधिकार लगायतका विषयहरूको बारेमा संविधानमा जे जस्ता मुद्दाहरूको बारेमा एड्रेस भएको चाहिँ छ। यद्यपि त्यो पूर्णता त थिएन, पूर्णता नभए पनि जे जति चाहिँ सुधारहरू परिवर्तनहरू भएको छ त्यही परिवर्तित मुद्दाहरू नै खारेज गरेर सिद्ध्याउने वेबाट उल्टाउने वेबाट लए, त्यो भनेको त 47 सालको संविधानमा लैजाने हो। त्यस कारणले गर्दाखेरि यो बाटो भनेर भनेको 47 सालको संविधानमा लैजाने बाटो हो। अन्त 47 सालको संविधानमा लएर मात्रै चाहिँ मुलुकमा शान्ति भइदिए भए त ठुलो कुरो थिएन, सिस्टमप्रति चित्त नबुझ्ला, फरक मत रहला, त्यो एउटा पाटो हुन्थ्यो। तर यसले के क्रिएट गर्छ त भन्दाखेरि, द्वन्द्व क्रिएट गर्छ। किन त भन्दाखेरि अहिले पटपटक द्वन्द्व क्रिएट गर्ने कोसिस त पटपटक भएकै हो त, साम्प्रदायिक दङ्गा मचाएर चाहिँ द्वन्द्व क्रिएट गर्ने कोसिस भएकै हो, होइन? धार्मिक द्वन्द्व मचाउने कोसिस भएकै हो, तर त्यो द्वन्द्व मचिन सकेन। अरू विभिन्न इस्युहरू उठाएर चाहिँ एक प्रकारले चाहिँ तपाईँको चाहिँ द्वन्द्व मचाउने कोसिसहरू पटपटक भएकै हो, तर त्यो सकेन। नसकेपछि अब अहिले कहाँबाट एट्याक सुरु गरे त भन्दाखेरि, मतलब संसदमा भएका ठुला पार्टीभित्र भएका नेताहरूलाई हातमा लिएर चाहिँ नेताहरूको चिन्तन र सोचमा उनीहरूमा रहेका महत्त्वाकाङ्क्षी, उनीहरूमा रहेका पदलो लोभ, उनीहरूमा रहेका भ्रष्ट प्रकारको चिन्तन प्रवृत्ति, त्यसलाई क्यास गरेर त्यसैलाई प्रयोग गरेर चाहिँ अब उपलब्धिहरूलाई उल्टाउने दिशामा चाहिँ लैजाने दिशामा चाहिँ लाँदैछन्। र प्रकारान्तरले राष्ट्रियताको मुद्दामा कहाँ पुग्दैछ त भन्दाखेरि चाहिँ, नेपाल चाहिँ प्रकारान्तर रूपले युक्रेन बन्ने प्रक्रियामा जाँदैछ। यो युक्रेन बन्ने प्रक्रियाको अभ्यास हो यो चाहिँ। अन्तर्राष्ट्रिय सम्बन्धमा एकैछिनमा आउँछु, होइन? यो यदि जो अहिले संविधानको संशोधनको कुरा चलिरहेछ नि, यदि यसमा यस्तै गऱ्यो भने माओवादीलाई अलग्याएर यो नीति व्यवस्थामा गए अवस्था भयानक हुन्छ भनेर आकलन चलिरहेको छ, होइन? त्यो अवस्था गम्भीर हुने होइन, यो त त्यही त अब मैले भनि अघि नै भनिहालेँ नि, अब यतिखेर धार्मिक इस्युमा चलाउन थाल्यो भने धार्मिक द्वन्द्व पैदा हुन्छ कि हुँदैन,
यतिखेर जातीय इस्युमा समानुपाती समावेशी इस्युमा चलाउन थाल्यो भने पाएका उपलब्धिहरू गुमाउन थाल्यो भने विद्रोह हुन्छ कि हुँदैन चाहिँ होइन यतिखेर मल्टिपार्टी डेमोक्रेसीलाई सिद्ध्याउने वेमा गयो भने चाहिँ दलहरू विरोधमा उत्रन्छ कि उत्रिँदैन होइन त त्यस कारणले यस्तो खालको चाहिँ तपाईँ पक्षगामी खालका पछाडि फर्कने खालका जो इस्युहरू उठाइरहेका छन् त्यसले गर्दाखेरि त के हुन्छ त भन्दा त्यसले त तपाईँको प्रकारान्तरले द्वन्द्व क्रिएट गर्ने दिशामा जाने हो होइन द्वन्द्व क्रिएट गर्ने दिशामा जाने हो संविधान बनेर सेटल भएर एउटा शान्तिपूर्ण ढङ्गले सेटल हुने कुरा दिशातर्फ होइन होइन मान्नुहोस् संविधान बनेर सेटल भएर एउटा प्रक्रियाबाट भेटेकै संविधान बनेको रहेछ भने पनि त्यो चाहिँ तपाईँको सेटल हुने दिशामा होइन त्यो त द्वन्द्व क्रिएट गर्ने दिशामा हो होइन द्वन्द्व क्रिएट गर्ने दिशामा हो 47 सालको संविधानको प्रलोभन देखाएर होइन शान्ति प्रक्रिया विरोधीहरूलाई पनि शान्ति प्रक्रियाका विपक्षमा रहेकाहरूलाई पनि के त भन्दाखेरि 47 सालको संविधानमा लैजान्छु भन्ने प्रलोभन देखाएर द्वन्द्व क्रिएट गराउने नियत हो यो चाहिँ आशय त्यो स्ट्राटेजी हो त्यसले द्वन्द्व क्रिएट भएपछि के हुन्छ त भन्दाखेरि नेपालको परिस्थिति अहिले तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा रहेको अवस्थामा हाम्रा जस्ता मुलुकहरू रणनीतिक रूपले शक्ति केन्द्रहरूको टार्गेट परिरहेको अवस्थामा तपाईँ यो ढङ्गले जान थाल्नुभयो भने त चाहिँ उनीहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला पारे जस्तो हुने भयो नि यो वेमा लैजाने भयो नि त्यस कारणले गर्दाखेरि यो स्ट्राटेजी कहाँ चाहिँ जाँदैछ त भन्दाखेरि दोस्रो युक्रेन भन्ने दिशामा जाँदैछ र नेपाली जेलेन्स्की तयार हुने दिशामा जाँदैछ होइन त्यसो भएको हुनाले यो गम्भीर प्रकारको विषय हो यो राष्ट्रियताको कोणबाट पनि यो गम्भीर विषय हो र यो यतिखेरको भूरान्तिक परिस्थितिलाई चाहिँ तपाईँको चाहिँ नजरअन्दाज गरेर भूरान्तिक परिस्थितिको हिसाबले साउथ एसियामा कसरी आतङ्क मचाउने कसरी अशान्ति र असुरक्षा मचाउने कसरी सैन्य क्रीडास्थल बनाउने साउथ एसियामा भन्ने स्ट्राटेजीसँग पनि यो अन्तर्निहित छ होइन यो क्षेत्रमा कसरी द्वन्द्व मचाउने चाहिँ होइन छिमेकीहरूको बिचमा कसरी लडाइँ मचाउने युद्ध मचाउने चाहिँ होइन कसरी द्वन्द्व मचाउने चाहिँ यो रणनीतिसँग पनि अन्तर्निहित छ यही रणनीति अगाडि बढ्यो भने तपाईँ देखिरहनु हेरिरहनु होला यही रणनीति अगाडि बढ्यो भने तपाईँको नेपालमा विदेशी सेनाको ग्राउन्ड बन्ने छ र त्यो बनिसकेपछि तपाईँको द्वन्द्वग्रस्त क्षेत्र बन्ने छ यो क्षेत्रका चाहिँ तपाईँको चाहिँ क्षेत्रीय शक्तिहरूको बिचमा यो क्षेत्रका मुलुकहरूको बिचमा तपाईँको एउटा प्रकारको द्वन्द्वको परिस्थितिमा जानेवाला छ यही नै खोजिरहेको छ अहिले शक्ति केन्द्रहरूले त्यस कारणले गर्दाखेरि यो द्वन्द्वको चाहिँ भूरान्तिक परिस्थितिलाई नबुझिकन चाहिँ अहिलेको नेपालको जो भूरान्तिक परिस्थिति छ छिमेकीहरूको अवस्था छ जुन खालको अवस्था छ होइन यो भूरान्तिक शान्ति सुरक्षा भूरान्तिक स्थिरता भूरान्तिक स्थायित्व भूरान्तिक निरन्तरता होइन स्थिरता र स्थायित्व यसको विरुद्धमा चाहिँ हो नि त यो त यो कदम त त्यसको विरुद्धमा हो नि स्थिरता र स्थायित्वको विरुद्धमा हो नि अराजकता र द्वन्द्वको चाहिँ लागि क्रिएट गर्न खोजेको हो नि क्षेत्रीय शक्तिहरूलाई लडाइँमा मचाउनलाई कोसिस गरिरहेको हो नि यो त चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ यो भूरान्तिक परिस्थितिको विरुद्धमा चाहिँ छ यो चाहिँ अब तपाईँको अध्यक्षसँग 30 दिनको समय थियो होइन तर एक हप्तामै विश्वासको मत लिने चाहिँ किन यति छिटै गर्नुभएको यो त होइन संवैधानिक व्यवस्था फलो गर्ने कुरा हो संवैधानिक व्यवस्था फलो गर्नलाई एक दिनपछि चाहिँ तपाईँको भोलिपल्टै लिए पनि त्यही फलो गर्ने कुरा हो 30 दिन गरेर लिए पनि त्यही फलो गर्ने कुरा हो त्यस कारणले गर्दाखेरि यो त संवैधानिक विधि किन भन्दाखेरि डेमोक्रेटिक फोर्सेसहरूले डेमोक्रेसीलाई फलो गर्नुपर्छ विधिको शासनलाई फलो गर्नुपर्छ विधिको प्रणालीलाई फलो गर्नुपर्छ अक्षरस फलो गर्नुपर्छ यही फलो गर्ने प्रक्रियामा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँ संविधानको धारा 102 के भन्छ त भन्दाखेरि सरकारमा भएको कुनै पनि घटकले सरकार छोड्यो भने र त्यो दिनदेखि 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक प्रावधान छ त्यही संवैधानिक प्रावधानलाई फलो गर्ने कुरा हो सञ्चार माध्यम सामाजिक सञ्जालमा चाहिँ प्रचण्डसँग 30 दिन छ जति पनि भ्रष्टाचारी छन् सबलाई जेल कोचदिए हुन्थ्यो भन्ने जो आशा गरेको थिएँ नि त्यो आशा तुइयो भन्ने छ कि होइन यो त राज्यको नियमित कोर्समा निर्भर रहने कुरा हो कसैले कसैलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर कारवाही हुने विषय पनि होइन कसैले कसैलाई कारवाही गर्नुहुन्न भनेर कारवाही नहुने विषय पनि होइन यो त राज्यको रेगुलर कोर्सभित्रको कुरा हो राज्यको नियमित प्रणालीभित्रको कुरा हो राजनीतिक नेताहरूले पार्टीहरूले त गर्ने कुरा के मात्रै हो त भन्दाखेरि सुशासन कायम राख्नुपर्छ कसैले भ्रष्टाचार गर्नु हुँदैन कसैले कमिसन खानु हुँदैन सुशासन कायम राख्नुपर्छ
विधिको शासनलाई फलो गर्नुपर्छ, कानुनलाई फलो गर्नुपर्छ, संविधानलाई फलो गर्नुपर्छ, संविधानसम्म कानुनसम्म नियमसम्म ढङ्गले काम गर्नुपर्छ, कसैले पनि भ्रष्टाचार र कमिसन खानु हुँदैन भनेर भनिएको छ। ओरिएन्टेसन सुशासनको ओरिएन्टेसन त्यो रूपले लैजाने कुरा हो, अरू काम त राज्यका बाँकी अङ्गहरूले गर्ने कुरा हो। राज्यका अङ्गहरूले कतिखेर के गर्छ र के गर्दैन भन्ने कुरा यो कसैले ग्यारेन्टी गर्ने विषय होइन। अब अल्टिमेटली सत्ता यो सरकार छोड्नै पर्ने थियो होइन, किनभने चाहिँ तपाईँहरू अल्पमतमा परिसक्नु भएको छ तपाईँको पार्टीको नेतृत्वको सरकार होइन। अब यो राजीनामा दिँदा र विश्वासको मत लगिसकेपछि राजीनामा दिँदामा के अन्तर हुन्छ? होइन, राजीनामा भनेर भनेको चाहिँ तपाईँको चोइसको कुरा हो, राजीनामा भनेर भनेको चोइसको कुरा हो, त्यो चाहिँ तपाईँको चाहिँ यो बाध्यकारी विषय होइन। र संवैधानिक कोर्स भनेर भनेको चाहिँ तपाईँको धारा 110 अनुसारको चाहिँ कोर्स हो, यो चाहिँ के अरे धारा 100 र उपधारा 2 अनुसारको कोर्स हो। त्यसकारणले यो चाहिँ कोर्स चाहिँ संवैधानिक कोर्स हो, संवैधानिक कोर्सलाई जो कसैले पनि फलो गर्नुपर्छ। राजीनामा भनेर भनेको चोइसको कुरा हो, चोइसको कुरा कुनै पनि टाइममा राजीनामा दिन सक्छ होइन, त्यो चोइसको कुरा हो, संवैधानिक बाध्यकारी विषय होइन त्यो चाहिँ होइन, संवैधानिक बाध्यकारी विषय होइन, व्यक्तिगत रूपले चोइसको कुरा हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपले चोइसको कुराको बारेमा होइन तपाईँको चाहिँ अहिले जोड्नु त कुनै अर्थ र औचित्य छैन। त्यस कारणले यो त के हो त भने संविधान फलो गर्यो कि गरेन हेर्ने कुरा त त्यो हो नि, जनताले बुझ्ने कुरा, नागरिकले बुझ्ने कुरा, सारले बुझ्ने कुरा त संविधानलाई फलो गरे चाहिँ छैन हेर्ने कुरा त्यो पो हो त। अब माओवादी राष्ट्रिय सरकारमा जाने कि आफ्नो बाटो लाग्ने, कुन बाटो रोज्छ अब माओवादीले? होइन, त्यो त संवैधानिक कोर्स जे हुन्छ त्यही रूपले अगाडि बढ्ने भयो। अहिलेको चाहिँ तपाईँको संविधानले राष्ट्रियताको रक्षा, डेमोक्रेसीको रक्षा गर्दै, सुशासन कायम राख्दै, सामाजिक न्यायको दिशामा अगाडि बढ्नुपर्ने संविधानको मार्गचित्र हो। त्यही मार्गचित्र अनुसार अगाडि बढ्ने कुरा हो, सरकारमा भए पनि त्यही मार्गचित्र अनुसार अगाडि बढ्ने कुरा हो, सदनमा भए पनि त्यही मार्गचित्र अनुसार अगाडि बढ्ने कुरा हो, सडकमा भए पनि त्यही मार्गचित्र अनुसार अगाडि बढ्ने कुरा हो। सडकमा आउने अझै आँट राखिराख्नु भएको छ? होइन, यो त तपाईँको मतलब स्वरूपहरू हुन्छ होइन, यो त चाहिँ तपाईँको सडक, सदन र सरकार भन्ने कुरा त यो त अदलाबदली भइरहने एउटा प्रक्रिया हो। अहिलेको पार्लिमेन्ट्री डेमोक्रेसीमा कहिले सरकारमा हुन्छ, कहिले सदनमा हुन्छ, कहिले सडकमा पनि हुनसक्छ, यो अदलाबदली भइरहने कुरा हो। यो डेमोक्रेसीले अहिलेको सिस्टमले यो ओपन गरेको छ। अब त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिलेको संविधानले यो प्रणालीले ओपन गरेको कुरालाई चाहिँ कसैले बन्द गरेर बन्द गर्ने विषय हो र? अब विश्लेषकहरूको कुरा सुन्यो भने माओवादी सत्तामा भन्दा सडकमा प्यारो पनि थियो, नाम चलेको पनि थियो भन्ने छ। होइन, यो त प्यारो र नप्यारोको विषय त होइन, यो त मतलब मोमेन्टको एउटा चरणमा, कुनै पनि मोमेन्टको मोडमा, जुनसुकै मोडमा, जुनसुकै अवस्था पनि, परिस्थिति पनि सामना गरेर अगाडि बढ्ने कुरा होइन। त्यस कारण यो मोमेन्टका स्वरूपहरूको सन्दर्भमा कहिले सडकमा होला, कहिले सदनमा होला, कहिले सरकारमा होला, यो स्वरूपहरूमा जुन जुन परिस्थितिमा जहाँ जस्तो परिस्थिति आइपर्छ त्यही अनुसारको सामना गर्दै जाने कुरा हो माओवादी। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको एउटा मात्रै मोह, अर्को मात्रै मोह भन्ने विषय होइन। यो त मोमेन्ट भनेर भनेको त चाहिँ यो त एक प्रकारले अहिलेको परिस्थितिको सामाजिक रूपान्तरणको लागि, सामाजिक क्रान्तिको लागि अपनाउनु पर्ने प्रक्रियाहरू हुन्छ, अप्नाउनु पर्ने साधनहरू हुन्, अप्नाउनु पर्ने प्रक्रियाहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि अप्नाउनु पर्ने साधनको रूपमा, अप्नाउनु पर्ने प्रक्रियाहरूको सन्दर्भमा कहिले कुनै रूप अप्नाउनु पर्ला, कहिले कुनै रूप अप्नाउनु पर्ला, स्वरूप फरक फरक हुनसक्छ। तर लक्ष्यको हिसाबले मैले अघि नै भनिहालेँ, उद्देश्यको हिसाबले अहिलेको परिस्थितिमा डेमोक्रेसीको रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने, सुशासनको चाहिँ कायम राख्ने र सामाजिक न्यायसहितको सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लागि अगाडि बढ्ने। अब अहिलेको राज्यको चाहिँ पनि कार्यदिशा त्यही नै हो, संविधानले मार्गचित्र कोरेको पनि त्यही नै हो, पार्टीले पनि त्यही अनुसार अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि यो मूल्य मान्यतामा सडकमा पुगे पनि मार्गचित्र त्यही हो, सदनमा रहे पनि मार्गचित्र त्यही हो, सरकारमा भए पनि मार्गचित्र त्यही हो। अब जस्तो गणतन्त्र धरापमा भन्ने अर्थ लगाइएको छ अहिले होइन सबैतिर, यो गणतन्त्र धरापमा पर्नुको पछाडि एमाले र काङ्ग्रेस मात्रै जिम्मेवार छन् कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि? अब यो त अब अहिलेको विश्व परिस्थिति भनेको विश्व अहिलेको युग भनेको विश्व साम्राज्यवादको युग हो
एकातर्फ विश्व साम्राज्यवादको युग हो, अर्कोतर्फ राष्ट्रिय मुक्ति आन्दोलन र समाजवादी क्रान्तिको पनि युग हो। यो दुईवटा ट्रेन्ड, दुईवटा टेन्डेन्सी, दुईवटा प्रवृत्तिको बिचको स्ट्रगल भइरहेको अवस्था हो, होइन? यो स्ट्रगल भइरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि, हरेक ठाउँमा चाहिँ अग्रगामी र प्रतिगामीको बिचमा सङ्घर्ष चलिरहन्छ। अग्रगामी भनेको के हो त भन्दाखेरि, स्वाधीनता कायम राख्दै समाजवादी क्रान्तिको यात्रामा लाग्नु अग्रगामी बाटो हो, होइन? र पुरानै चाहिँ प्रणालीलाई कायम राख्दै एकाधिकार दलाल पुँजीवादको प्रबुद्धलाई सुदृढ गर्दै गर्दै लगाएर चाहिँ न्यू कोलोनिजमको मोडलबाट लैरहने प्रणाली के हो त, त्यो पश्चगामी बाटो हो, होइन? अग्रगामी र पश्चिमको बिचको लडाइँ चलिरहेकै छ। त्यसैले यो चिन्तन प्रवृत्तिले काम गर्ने कुरा हो, पश्चगामी चिन्तन प्रवृत्तिले काम गर्ने कुरा हो, त्यो देशी पनि हुन्छन् विदेशी पनि हुन्छन्, होइन? चिन्तन प्रवृत्तिको कुनै सीमारेखा त हुँदैन चाहिँ, त्यस कारणले गर्दाखेरि प्रतिगामी चिन्तन प्रवृत्तिको पनि कुनै सीमारेखा हुँदैन, अग्रगामी चिन्तन प्रवृत्तिको पनि कुनै सीमारेखा त हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ प्रतिगामी चिन्तन बोकेकाहरूको विभिन्न प्रकारले चाहिँ कुनै पनि अग्रगामी चिन्तन प्रवृत्तिलाई विस्थापित गर्ने, कमजोर पार्ने, निषेध गर्ने त्यो प्रयास उसले गरिरहन्छन्, होइन? अग्रगामी चिन्तन बोकेकाहरूले पनि पश्चगामी प्रवृत्तिहरू, पश्चगामी चिन्तनहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई कमजोर पार्दै विस्थापित गर्दै गर्दै लगेर चाहिँ अग्रगामी दिशामा रूपान्तरण गर्नलाई प्रयास र पहल भइरहन्छ। यो त वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा हो चाहिँ, त्यस कारणले यो वर्ग सङ्घर्षको फन्डामेन्टल कुरा रेगुलर रूपले चलिरहने प्रक्रिया हो, कहिले कुनै रूपमा होला, कहिले कुनै रूपमा, रूपहरूमा फरक भइरहन्छ, रूपहरूमा अदलाबदली भइरहन्छ, तर निरन्तर यो वर्ग सङ्घर्षको प्रक्रिया चलिरहेको छ। र यो वर्ग सङ्घर्षको यात्रामा चाहिँ विगत कालमा चाहिँ विश्व साम्राज्यवाद, एकाधिकार दलाल पुँजीवाद प्रबुद्धशाली थियो, होइन? अब त्यो प्रबुद्धशाली ठाउँबाट त्यो घट्दै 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 गइरहेको, कमजोर बन्दै गइरहेको छ, अस्ताउँदो अवस्थामा छ, सहज ढङ्गले अस्ताउन तयारी छैन, होइन? अर्कोतर्फ राष्ट्रिय स्वाधीनता सहितको समाजवादी क्रान्तिको विचार, चिन्तन, दृष्टिकोण र प्रवृत्ति बढ्दो अवस्थामा छ, उदाउँदो अवस्थामा छ, होइन? उदाउँदो अवस्थामा रहेको चाहिँ तपाईँ चिन्तन प्रवृत्तिले शान्तिपूर्ण रूपले बाटो खोजेको छ, शान्ति शान्ति सहमति सहमतिको मार्गबाटै चाहिँ रूपान्तरण गर्न खोजेको छ। अस्ताउँदो अवस्थामा रहेको चिन्तन प्रवृत्तिले चाहिँ शान्तिपूर्ण कोर्सबाट यो चाहिँ आफ्नो चाहिँ प्रबुद्ध कायम राख्न नसकिने भएको हुनाले उसले युद्धको कोर्स खोजेको छ यतिखेर, होइन? युद्धको कोर्स खोजेको छ, सैन्य कोर्स खोजेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एउटाको स्ट्राटेजी युद्धको स्ट्राटेजी छ, अर्कोको स्ट्राटेजी शान्तिको स्ट्राटेजी छ, शान्ति र युद्धको बिचको टकराव पनि हो अहिलेको चाहिँ। त्यस कारणले अहिले यसको रिफ्ल्याक्सन चाहिँ हरेक मुलुकमा चाहिँ हरेक मुलुकका सङ्घर्षहरूमा पनि यो देखिरहन्छन्, यो दुईवटा विपरीत प्रवृत्तिहरूको टकराव पनि भइरहेको चाहिँ छ। अब हामी अन्ततिर पनि छौँ, होइन? अहिले तपाईँलाई जुन जति दर्शकहरूले हेरिराख्नु भएको छ, होइन, उहाँहरूलाई अहिलेको अवस्था कस्तो हो, यसबाट चाहिँ पार लाग्नको लागि के गर्नुपर्छ अन्तिममा? अब अहिलेको अवस्था तपाईँको, अब मैले अघि पनि भने अहिलेको युग भनेको विश्व साम्राज्यवादको युग पनि हो र राष्ट्रिय मुक्ति आन्दोलन, स्वाधीनता सहितको राष्ट्रिय मुक्ति आन्दोलन हुँदै समाजवादी क्रान्तिको पनि युग हो। यो दुईवटा धार विश्वमा विद्यमान रूपमा छ। यो दुईवटा धारको स्ट्राटेजीहरू, ट्याक्टिक्सहरू चाहिँ एउटा शान्तिको कोर्समा छ, एउटा युद्धको कोर्समा छ। युद्ध र शान्तिका दुईवटा रणनीतिहरू, दुईवटा कार्यदिशाहरू चलिरहेको चाहिँ छ। नेपाल एउटा चाहिँ तपाईँको के अरे विकासोन्मुख मुलुक भएको हुनाले चाहिँ नेपालले आफ्नो अस्मिताको रक्षा गर्नका लागि चाहिँ हामीले शान्तिको कोर्समा जानुपर्छ, होइन? शान्तिको कोर्समा जानका लागि स्थिरता र स्थायित्वको कोर्समा जानुपर्छ, शान्तिको कोर्समा जानलाई सहमति र समझदारीको कोर्समा जानुपर्छ, शान्तिको कोर्समा जानलाई कुनै पनि प्रकारको द्वन्द्व क्रिएट गर्नु हुँदैन, कुनै पनि प्रकारको अराजकता र अस्थिरता क्रिएट गर्नु हुँदैन, सहमति र समझदारीको कोर्सबाट शान्तिपूर्ण रूपले त्यो कोर्सबाट जानुपर्छ र मात्रै नेपाल बच्न र बचाउन सकिन्छ। र यदि अब युद्धमा जाने कोर्सले के खोज्छ त भन्दाखेरि चाहिँ एकले अर्कोलाई निषेध गर्ने, अर्कोलाई अर्कोलाई समाप्त गर्ने, अर्कोलाई अर्कोलाई ध्वंस गर्ने, सिद्ध्याउने र कसरी द्वन्द्व क्रिएट गर्ने त्यो हिसाबै जान्छ। द्वन्द्व क्रिएट गर्ने चाहिँ अशान्ति र युद्धको कोर्समा जानेहरूले कुनै पनि सिस्टमलाई इस्टाब्लिभ हुन दिँदैनन्, स्थिरता साथ रन गर्न दिँदैन, होइन? तपाईँको त्यो सिस्टमलाई चाहिँ गिजोले पाण्डुराको बक्स बनाउने वेमा जान्छ, अनि मात्रै अशान्ति क्रिएट गर्न सकिन्छ। सरकारहरू स्थिरतामा कुनै पनि चल्न दिँदैन, होइन? अस्थिरता क्रिएट गरे छ छ महिनामा फेरबदल गरे गरिरहन्छ,
त्यसले के गर्छ त राज्य कमजोर पर्दै जान्छ। राज्य कमजोर पार्दै गएपछि के हुन्छ त अशान्ति असुरक्षा बढ्दै बढ्दै जान्छ। अनि त्यसैमा चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरू खेल्ने हो र त्यसले बिस्तारै बिस्तारै द्वन्द्वको चाहिँ परिस्थितिबाट गएपछि अनि युद्धमा होमिन्छ अथवा युद्धमा तानिन्छ, सैन्य गतिविधिमा सैन्य क्रीडास्थलमा तानिन्छ र युद्धतर्फ त्यसरी हुँदै लैजान्छ, जबरजस्ती रूपले युद्धतर्फ हुँदै लैजान्छ र यसरी युद्धतर्फ हुमेर सैन्य गठबन्धनतर्फ लैजाने, अशान्तितर्फ लैजाने, युद्धतर्फ लैजाने, त्यसले यो युद्धको स्ट्राटेजी हो। युद्धको स्ट्राटेजीले संविधान भत्काउनु खोज्छ, युद्धको स्ट्राटेजीले पटक पटक चाहिँ सरकार भत्काउनु खोज्छ, युद्धको स्ट्राटेजीले द्वन्द्व मचाउनु खोज्छ, चाहिँ युद्धको स्ट्राटेजीले अस्थिरता अराजता मचाउनु खोज्छ। शान्तिको स्ट्राटेजीले चाहिँ स्थिरता खोज्छ, स्थायित्व खोज्छ, सहमति र समझदारी खोज्छ, पारदर्शिता खोज्छ, डेमोक्रेटिक विधि खोज्छ। शान्तिको स्ट्राटेजीले युद्धको स्ट्राटेजीले के खोज्छ त भन्दा कन्सपिरेसी खोज्छ, षड्यन्त्र खोज्छ, तिक्रम खोज्छ, होइन राति राति मध्यरातमा लुकी लुकी गर्नुपर्ने चाहिँ तपाईँ रणनीतिमा पुऱ्याउँछ, कार्यशैलीमा पुऱ्याउँछ चाहिँ। त्यसलाई युद्धको दिशा हो कि शान्तिको दिशा हो क्वेसन। उहाँहरूले जान वा अन्जानमा चाहिँ कङ्ग्रेस र एमालेका नेताहरूले जान वा अन्जानमा होला उहाँहरूको उद्देश्य त्यस्तो त नहुन सक्छ होइन, तर कतिपय सानातिना झिना मसिना स्वार्थलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ युद्धको कार्यदिशातर्फ शक्ति केन्द्रहरूले युद्धको कार्यदिशातर्फ टोराइरहेको चाहिँ छ होइन, र यो बाटो चाहिँ निरन्तरता साथ अगाडि बढ्यो भने मैले अघि नै भनिसकेका छु दोस्रो युक्रेन भन्ने दिशामा जान्छ र अर्को दोस्रो जेलेन्स्कीहरू नेपाली जेलेन्स्की तयार गर्ने दिशामा जाँदैछ। त्यसबाट सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ, सजग हुनुपर्छ सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली देशभक्त राष्ट्रवादी डेमोक्रेटिक डेमोक्रेसीका पक्षधर न्यायप्रेमी जनसमुदायहरूले। अब नेपाललाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर युक्रेनको बाटोमा लैजाने कि शान्तिपूर्ण रूपले नेपालको रक्षा गरेर समाजवादी क्रान्तिको बाटोमा लाग्ने, यो दुईवटा बाटोभन्दा तेस्रो बाटो छैन। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।